काठमाडौँमा अवैध रूपमा उत्पादन भई बिक्री वितरण भइरहेका बीएमसी मिट मसला र स्याम्पूहरू बरामद गरिएको छ। प्रहरीले काठमाडौँको नैकाबाट अत्याधुनिक मेसिनहरू राखी गैर कानुनी रूपमा उत्पादन गरी बजारमा बिक्री भइरहेको 44 कार्टुन बीएमसी मिट मसला र उत्तिकै परिणाममा स्याम्पूहरू बरामद गरेको हो। धादिङ धारके घर भई हाल नैका बस्दै आएका वासुप्रसाद बिडारीले ज्योति सोप एन्ड केमिकल्स इन्डस्ट्रीको नाममा अवैध रूपमा मसला र स्याम्पू उत्पादन गर्दै आएको सूचना पाएपछि मङ्गलबार सो परिणामको मसलासहितको सामान बरामद गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक वसन्त कुमार लामाले जानकारी दिनुभयो। प्रहरीले बिडारी र निजको श्रीमती ज्योतिलाई पनि नियन्त्रणमा लिई कालो बजारी ऐन अन्तर्गत कारवाही प्रक्रिया अघि बढाएको पनि बुधबार पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। कारखाना विगत डेढ वर्षदेखि नै चालु अवस्थामा रहेको थियो भन्दाखेरि उसले लामो समयदेखि यो कार्यहरू गर्दै गरेका छन् र निजकै भनाइअनुसार करिब महिनामा 100 कार्टुन जति बिएमसी मसलाहरू र त्यतिकै परिणाममा स्याम्पूहरू बजारमा जाने भएको भन्ने सोच नै प्राथमिक अनुसन्धानबाट खुलिएको छ। निजलाई अहिले हामी त्यहाँ हामीले दुईजना नियन्त्रणमा लियौँ, एकजना ज्योति बिडारी जसको नामबाट फर्म दर्ता भएको थियो, ज्योति केमिकल्स एन्ड सोप एन्ड केमिकल इन्डस्ट्री र निजको श्रीमान बासु बिडारी दुईजना हाम्रो अहिले नियन्त्रणमा छन्। अहिले हामीले तत्कालका लागि कालोबजारी एन अन्तर्गत कारवाही गर्नका लागि निजको मुद्दा दर्ता गरी अनुसन्धान कार्यका लागि म्याराथन गर्नका लागि जिल्ला प्रशासन कार्यालयमा लगेका छन्। प्रहरीले गैर कानुनी रूपमा उत्पादन हुँदै आएका 44 कार्टुन बीएमसी मिट मसला, 11 बोरा मसलाको कच्चा पदार्थ, 370 बक्स स्याम्पू, स्याम्पूका लागि आवश्यक कच्चा पदार्थ लगायतका सामग्री बरामद गरेको हो। बिडारीले अवैध रूपमा सञ्चालन गरेको सो उद्योगमा वार्षिक 2 करोड बराबरको कारोबार हुने गरेको पनि प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँमा स्वागत। हुन्छ नि खोइ आफूले बनाउनु मान्छे परेन छ अनेक उद्योग।